नियमावली 2075 को नियम 219 को दुई बमोजिम माननीय मन्त्री को वक्तव्य को संबंध में प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरुले सभामुखको ड्यासमा बसेका कर्मचारीहरुलाई आफ्नो नाम 3 मिनट भित्र उपलब्ध गराइदिन हुन अनुरोध छ। प्रश्नकर्ता माननीय सदस्यले विषयवस्तुमा केन्द्रित रही 1 मिनट भित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम माननीय श्री पुष्प भूषाल गौतमलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले म्यानमारको लोकतन्त्रको पुनर्स्थापनाको लागि नेपाल सरकारले विज्ञप्ति जारी गर्यो भनेर भन्नुभयो। तर नेपाल सरकार जसले हिजोको दिनमा मानव अधिकारको पक्षमा बाल अधिकारको पक्षमा अन्तर्राष्ट्रिय रूपमा 23 वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरेको देश नेपाल, आज म्यानमारमा यति धेरै मास किलिङ हुँदाखेरि हजारौं जेल गएको सयौं मारिएको सेभ द चिल्ड्रेनले 60 जना भन्दा बढी बाल बालिकाहरूको हताहत भएको मृत्यु भएको भनेर डाटा बाहिर प्रकाशित भइराखेको छ। यो बाल अधिकारको बारेमा, मानव अधिकारको बारेमा, हत्या गरिएको बारेमा अहिलेको नेपाल सरकार किन मौन बसेको, यस बारेमा बोल्नु पर्ने कि नबोल्ने, विज्ञप्ति दिने कि नदिने। त्यही भएर नेपाल सरकारले कम्तीमा हिजोको दिनमा नेपाल सरकारले पारित गरेका ती अन्तर्राष्ट्रिय अभिसन्धिहरूको सम्मान गर्नु पर्यो र माननीय श्री देवेन्द्र राज कर्णेल। सम्माननीय सभामुख महोदय, बुद्धिभूमि नेपाल, शान्तिको सन्देश दिएको नेपाल, अहिंसा प्रमोद धर्मको सन्देश दिने नेपाल, घरेलु द्वन्द्वलाई समाधान गरी विश्व सामु उदाहरण बनेको नेपालको भावनालाई यो सरकारले आत्मसात गर्न सकेन। भर्चुअल माध्यमबाट बिम्स्टेक सदस्य मुलुकको 17 वटा राष्ट्रमन्त्री स्तरीय बैठकमा नेपालका परराष्ट्रमन्त्रीबाट म्यानमारमा भइरहेको नरसंहारप्रति ध्यान आकर्षण र आफ्नो धारणा राख्न नसक्नु र त्यस बैठकमा म्यानमारको तर्फबाट त्यस बैठकमा सैनिक परराष्ट्रमन्त्रीको रूपमा सहभागी प्रतिनिधिलाई सहभागी गराई त्यस जातिलाई अनुमोदनको मतियार नेपाल सरकार भएको छ। 6 वर्षीय बालिका सहित 60 बालबालिका र 600 भन्दा बढीको हत्या र 3000 भन्दा बढी हिरासतमा छन् भन्ने यसको म जवाब चाहन्छु। र त्यही मात्र होइन, एउटा यो विषयमा धारा 100 को दफा 2 मा मैले भनिसके प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित। माननीय श्री दिलेन्द्र प्रसाद बडो। सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीजीले दार्चुला सदरमुकामको भारतसित जोडिएको सीमामा अहिले तटबन्ध निर्माणको क्रममा भएको समस्याका बारेमा निकै ढिला भए पनि केही रेस्पोन्स गर्नुभएको छ, जवाब दिनुभएको छ र एउटा निरीक्षण टोली पठाउने जानकारी दिनुभयो, म धन्यवाद नै दिन चाहन्छु। निकै ढिला पनि भयो र म एउटै कुरा स्पष्ट के गर्न चाहन्छु भने दार्चुला एउटा पहाडी जिल्ला हो। महाकाली नदी र दार्चुला सदरमुकामभन्दा दक्षिणतिरको सिमानामा यो बाढी 2070 सालको बाढी आउनुभन्दा पहिले कुनै समस्या थिएन र बाढीले गर्दा सिर्जित समस्या हो, यो टेक्निकलै समस्या हो। त्योभन्दा पहिले नै यहाँ जियोग्राफिकल कोअर्डिनेट्सहरू दुवै सीमातिर फिक्स छन् तर समस्या त्यसलाई अनर नगरेको अवस्था नै हो। अहिले निर्माण गर्दा हामीले गरेका छौँ, त्यसकारण अहिले जाने टोलीले एउटा एसाइनमेन्ट स्पेसली दिनु के पर्यो भने दार्चुलाको सदरमुकामदेखि तल अब हामी पनि बनाउँदैछौँ तटबन्ध र इन्डियातिर पनि अब बन्दैछ। खालि यहाँको मात्र समस्या एउटा कल्फेनको समस्या वडा नम्बर 4 को समस्या मात्रै। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीलाई मैले सोध्न चाहेको विषय सार्कको मृत्युको घोषणा गर्न मात्रै बाँकी रहेको, बिम्स्टेकको बैठकमा म्यानमारको विषय किन नउठेको? माननीय मन्त्रीज्यूबाट युएनएचआरसीको रेजुलेसनको त्यो कोट त सुनाउनु भयो तर बिम्स्टेकको बैठकमा नबोलेको कुरा त्यहाँ राजनैतिक सैन्य सहकार्यको कार्यक्षेत्रभित्र पर्दैन भन्ने जवाब खोजेको होइन। नेपालको सन्दर्भबाट यति धेरै कुरा बोलिए भनेर भनिराख्नु भएको ठाउँमा त्यो प्रोएक्टिभ रोल, हामीले एउटा डेमोक्रेटिक गभर्मेन्ट भएको हाम्रो डेमोक्रेटिक गभर्मेन्टबाट त्यसको अपेक्षा गर्ने कुरा आफैमा वाञ्छनीय हुन्थ्यो, किन नेपालले त्यो ठाउँ नराखेको?
अध्यादेश मार्फतबाट संवैधानिक प्रक्रिया छल्दै जुन नियुक्ति भयो त्यसका सन्दर्भमा संयुक्त राष्ट्रसंघीय मानवाधिकार उच्च आयोगले जुन पत्र पठाएर सिङ्गो हामी सबैको शिर लाज न्युरिएको छ यो सन्दर्भमा सरकारले के कस्तो प्रतिक्रिया व्यक्त गर्ने तयारी गरेको छ धन्यवाद माननीय श्री बिला संग्रौला सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु म्यानमारमा भएको सैनिक कु आङ सान सुची लगायत थुप्रै लोकतन्त्र प्रेमीकोलाई थुनामा राख्ने दिनौ नरसंहार र बालबालिकामाथिको हत्या यो सरकारको ध्यान किन पुगेन बिम्स्टेकको बैठकमा म्यानमारको घटना किन उठेन म्यानमारको सैनिक कु र सरकारको चरित्र उस्तै हो परराष्ट्र मन्त्रीज्यू जवाब चाहन्छु धन्यवाद माननीय श्री विद्युमणि राज भण्डारी सम्मान्य सभामुख महोदय म सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु कि सन्धि र सम्झौताहरूको बारेमा चौथो अधिवेशन र पाँचौं अधिवेशनमा एमसिसी लगायत भारतसँग चाइनासँग सबैसँग गएर 8 चाहिँ सन्धि सम्झौताहरूको बारेमा अबसम्म पार्लियामेन्टमा किन चाहिँ छलफल र पास गर्नको निम्ति पेश नगरेको एक चिज अर्को चिज बङ्गलादेशको कुरा आयो र बङ्गलादेशमा 50 वर्षको दौरानमा कति प्रगति गर्यो के भयो त्यहाँको ग्राफबाट देखिन्छ र अहिले हामीले आफ्नो प्रगति त्यही देशमा के किन गर्न नसकेको र किन हामी अल्जेलिया बसेको थियौँ त्यसमा यहाँहरू भिजिट गर्नु हुँदाखेरि के स्टडी पाउनु हो त्यो बारे पनि अलिकति जानकारी गरिदिनु अनुरोध गर्छु मान्य श्री टेक बहादुर बस्नेत सम्माननीय सभामुख महोदय लोकतान्त्रिक युद्धहरूको अभिलेखीकरण सम्बन्धी प्रश्न मैले उठाएको थिएँ यो सदनमा यसको नाम लोकतान्त्रिक युद्धहरूको अभिलेखीकरण तर चाहिँ काम अलिकति अपारदर्शी हुने खालको एक हप्तामा गर्ने खालको एक हप्तामा हुनै नसक्ने खालको सल्यान जिल्लामा मात्रै हजारौँ त्यस्ता खालका लोकतान्त्रिक योद्धाहरूको चाहिँ अभिलेख तयार पार्नु छ यो कसरी चाहिँ एक हप्ताभित्र तयार हुन सक्छ त्यसो भएको हुनाले यसको अलिकति जुन खालको संरचना बनेको छ यो संरचना अपारदर्शी छ र समय अवधि एकदम निकै छोटो छ यो असम्भव छ यो समय अवधि थपिन्छ कि थपिन्न संरचना बदलिन्छ कि बदलिन्न माननीय मन्त्रीजीलाई मैले प्रश्न गर्न चाहन्छु र माग गर्न चाहन्छु समय थपियोस् संरचना बदलियोस् धन्यवाद माननीय श्री राजेन्द्र कुमार केसी सभामुखज्यू मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु दार्चुला जिल्लामा मित्रराष्ट्र भारतबाट सीमा क्षेत्रमा पर्खाल निर्माण गरिरहेको अवस्थामा नेपाल सरकारले डापी विभाग सेना सशस्त्र जिल्ला प्रशासनको एउटा टोली बनाइयो भन्यो र त्यसलाई स्थलगत निरीक्षण गराइयो भन्यो कि भर्खर टोली गठन गरियो भन्ने मैले त्यो प्रश्न जवाफ पाइनँ यदि निरीक्षण गरिएको हो भने त्यसको प्रतिवेदन के आयो यो वास्तवमा यो सराहनीय कुरा छ कि सदनमा कुरा उठ्यो र माननीय परराष्ट्र मन्त्रीजीले त्यसलाई सम्बोधन गर्नुभयो र मैले अहिले सुनेकोमा चाहिँ समूह गठन भएर त्यसको प्रतिवेदन पनि आयो र पछि फेरि हामी एउटा बैठक गर्दैछौँ भन्ने जस्तो बुझेँ यदि चाहिँ निरीक्षण स्थगित निरीक्षण भइसकेको हो भने त्यसको नेपालको तर्फबाट सीमा मिचिएको हो कि त्यसको रिपोर्ट चाहिँ कस्तो आयो म चाहिँ जानकारी दिन चाहन्छु माननीय श्री भरत कुमार शाह सम्मान्य सभामुख महोदय भर्खरै मन्त्रीजीले म्यानमारको बारेमा छोड्नु भनेर एउटा रिक्वेस्ट जस्तो एउटा परेर सुनाउनु भयो तर हामी प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्ने मान्छेहरू र त्यहाँ प्रजातन्त्रवादी राष्ट्रपति प्रधानमन्त्री स्टेट काउन्सिललाई थुन्दा समेत हामीले खालि एउटा छोड्ने भन्ने एउटाले मात्रै पुग्छ कि प्रजातन्त्रको प्रति हाम्रो दृढ सङ्कल्प छ र हामी उहाँहरूको साथमा छौँ भनेर वक्तव्य निकाल्नु पर्ने होइन र
र अर्को कुरा त्यहाँ पनि धेरै नेपाली मूलका मानिसहरू छन् उनीहरूको स्थिति के छ मान मन्त्रीजीसँग मैले सोध्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल सम्मान्य सभामुख महोदय मार्फत माननीय मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु यो अप्रिल 12 भारतले दार्चुलामा सीमा अतिक्रमण गरेको बारे टोली पठाइँदैछ नेपालको तर्फबाट जाने टोलीमा अङ्ग्रेजी भाषामा पारङ्गत र नापीमा दक्ष व्यक्ति समावेश भयो कि भएन त्यस्तो टोली भने कि भएनन् र साथसाथै सीमा स्ट्रिप नक्सा बनाउँदा नेपाल भारतको स्ट्रिप नक्सा बनाउँदा भारततर्फ बसेर टोलीले स्ट्रिप नक्सा बनाएको कारण धेरै ठाउँमा नेपालको भूमि अतिक्रमण भए जस्तै यो टोलीको काम पनि त्यस्तै हुने हो कि भने नेपाली जनतामा चिन्ता पनि छ धन्यवाद माननीय श्री सत्यनारायण शर्मा खनाल सन्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु कि बङ्गलादेशको भ्रमणको सिलसिलामा नेपालबाट वर्षेनी नदीहरूले बगाएर लाने माटोले बङ्गलादेश अगाडिको त्यो बे अफ बङ्गालमा एउटा नेपाल जत्रै ठुलो टापु बन्दैछ त्यो विषयमा यो जो क्षयीकरण भएको छ इरोइजन भएको छ माटोको सोइल इरोइजन त्यसलाई रोक्नका लागि नेपाल र बङ्गलादेश दुवैले मिलेर यसलाई रोक्ने प्रयास गर्नका लागि वार्ता भयो कि भएन यदि त्यो वार्ता भयो भने के कुरा भयो कसरी गर्ने कुरा भयो त्यसको जानकारी पाउँ धन्यवाद माननीय श्री देवप्रसाद गुरुङ माननीय सभामुखज्यू माननीय मन्त्रीज्यूले सरकारको विश्वास र अविश्वासको प्रसङ्ग पनि उठाउनु भयो र यस सन्दर्भमा म कहाँनिर ध्यान आकर्षण गराउन खोजेको भन्दाखेरि संविधानको धारा 100 उपदफा 2 चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्ने दल विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने भन्ने देखिन्छ र सम्मानित सर्वोच्च अदालतले फाल्गुन 23 फैसलाबाट सरकारको प्रतिनिधित्व गरिरहेको पार्टी विभाजन गराएको छ र त्यो विभाजन गराएको 30 दिन भन्दाखेरि आज 23 ठ्याक्का 30 दिन पुग्यो भन्ने लाग्छ 30 दिन पुगेको अवस्थामा यो संवैधानिक प्रावधान मिट नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब माननीय परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु सम्माननीय सभामुख महोदय मार्फत म सबै मान्य सदस्यज्यूहरूलाई छलफलमा सक्रिय सहभागिता र केही अत्यन्त महत्त्वपूर्णताहरूका सन्दर्भमा धन्यवाद दिन चाहन्छु म्यानमारको बारेमा थप पूरक जिज्ञासाहरू राख्नुभएको छ मान्य सदस्यज्यूहरूले हामी गम्भीर रूपले चिन्तित छौँ त्यहाँ बालबालिकाहरू र शान्तिपूर्ण प्रदर्शन गरिरहेका धेरै नागरिकहरूको हताती भएको छ ती सबै विषयहरू नेपाल समेत पक्ष भएर पारित रिजोल्युसनमा सविस्तार त्यो 51 लामो रिजोल्युसन छ त्यसमा सबै विषयहरू समेटिएको बेहोरा म अनुरोध गर्न चाहन्छु केही मान्यजीहरूले बिमस्टेक मिनिस्ट्रियल मिटिङमा यो विषय किन उठेन भन्ने पनि जिज्ञासा राख्नु भएको छ म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु हामी संलग्न विभिन्न संरचनाहरू छन् रिजनल हिसाबले नै भन्यो भने हामीसँग सार्क छ हामीसँग बिमस्टेक छ हामी सदस्य रहेको एसियन कोअपरेसन डायलग छ सङ्घाई कोअपरेसन अर्गनाइजेसन छ बिबिआइएन छ ती प्रत्येक संस्थाहरू सञ्चालनका आफ्ना हामी सबै एग्रिड अपन भएका विधिहरू छन् ती एग्रिड अपन भएका विधिहरूलाई फलो नगर्ने हो भने संस्थाहरू कुनै पनि चल्दैनन् त्यसो भएर सार्क बिमस्टेक जस्ता फोरमहरूमा द्विपक्षीय विवादका विषयहरू या कुनै खास देश विशेषमा घटित घटनाहरूको बारेमा छलफल गरिँदैन त्यसरी गर्दै जाने हो भने कुनै पनि संस्थाहरू अगाडि बढ्दैनन् त्यसो भएर ती आफ्ना निर्धारित एजेन्डाहरूमा अगाडि बढ्छन् तर नेपाल जस्तो देश जसले मानवाधिकार लोकतन्त्र र शान्तिलाई आफ्नो फरेन पोलिसीको एउटा फन्डामेन्टल पिलरको रूपमा अगाडि सारेको छ जहाँ बोल्नुपर्ने हो
जहाँ जुन फोरमबाट ती कुराहरू भन्नु पर्ने हो ती कुराहरूमा गम्भीरतापूर्वक बिना संकोच र बिना कुनै एजुटेसन ती विषयहरू उठाउने गर्छ त्यसरी नै उठाइरहेको बेहोरा म यहाँलाई फेरि निवेदन गर्न चाहन्छु। संविधानको धारा 100 उपधारा 2 धारा उल्लेख भएको छ। माननीय सदस्यजीहरूलाई आग्रह गर्न चाहन्छु नेपालको संविधानले दल विभाजन कस्तो अवस्थामा हुन्छ कसरी दलहरू विभाजित हुन्छन् त्यसको प्रक्रिया के हो भन्ने बारेमा बहुत प्रष्ट ढङ्गले उल्लेख गरेको छ। फागुन 23 गतेको फैसला र तत्पश्चात उत्पन्न परिस्थिति संविधानको धारा 100(2)सँग कहीँ कतै पनि जोडिएको विषय होइन। सर्वोच्च अदालतले भनेको कुरा के हो भने तिमीहरूले 75 साल जेठ 3 गते गरेको जुन नाममा पार्टीको दर्ता गर्यो त्यो नाम अलरेडी छँदै थियो त्यस कारणले त्यो दर्ता गरेको नाम मिलेन दर्ता खारेज हुन्छ। तिमीले एकता गर्ने हो भने नाम नजुदाउने गरी 15 दिनभित्र आऊ भनेर भनेको छ। त्यो कुनै पार्टी विभाजन होइन यसलाई पार्टी विभाजनको रूपमा व्याख्या गरेर विश्वासको मत चाहिन्छ 30 दिनभित्र भन्ने कुरा त्यो यहाँ चाहिँ आकर्षित हुँदैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। मान्य दिलेन्द्र बडुले र अरू केही साथीहरू मान्यजीहरूले पनि निकै ढिलो भयो भनेर भन्नुभएको छ दार्जिलिङको सन्दर्भमा। त्यो ढिलो भएको छैन मान्यजीहरू, मैले अघि डेट पनि उल्लेख गरेँ। त्यो त्यहाँ भारतले वाल बनाउँदै गइसकेपछि हामीले जब जहाँनिर अलिकति नेपालको सीमा टच गर्न थाल्यो त्यस पछाडि हामीले तुरुन्तै यो भनेको 22 हामीले नापी नेपालको टोली पठाएका हौँ। उनीहरूले स्थलगत अध्ययन नै उहाँहरूले गर्नुभएको र स्थलगत अध्ययनले दुवै देशको प्राविधिक टोलीले अध्ययन गर्न आवश्यक भयो भनेर सिफारिस गरे अनुसार अहिले अप्रिल 12 चाहिँ फेरि अर्को टोली स्थलगत अध्ययनमा जाने हो। त्यस भएर जति बेला यो समस्या आयो हामीले तत्काल रेस्पोन्स गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुब्बाललाई म आश्वस्त तुल्याउन चाहन्छु दक्ष टोली जानेछ प्राविधिकहरूको टोली नेपालमै बसेर त्यसले नेपाल र भारतका दुइटै टिम बसेर अध्ययन गर्नेछन् र सत्य तथ्य जे हो उनीहरूले ल्याउनेछन्। अरू क्वालिटी यहाँले भन्नुभएको जस्तो त्यो कुराहरूमा पनि ध्यान जाओस् भन्ने कुरा अवश्य हामीले हेर्नेछौँ र माननीय दिलेन्द्र बडुले भन्नुभए जस्तो त्यो पर्टिकुलर ठाउँमा मात्रै होइन तलसम्म पनि जहाँ जहाँ कोअर्डिनेटहरू हेर्नुपर्नेछ ती ठाउँहरूमा पनि हेर्न हामीले आग्रह गर्नेछौँ। अब सार्क मृत्यु सयमा छ त म भन्दिनँ मान्यज्यू। सार्क आफ्नो ठाउँमा कतिपय सन्दर्भमा एक्टिभ पनि छ जस्तो कोभिडको बेलामा भारतका प्रधानमन्त्री स्वयंले सार्क लिडरहरूको एउटा इमर्जेन्सी मिटिङ राख्नुभयो। सार्क त्यो रिलिफ फन्ड पनि हामीले निर्माण गऱ्यौँ। अरू विभिन्न फन्ड अरू यसका प्रोसेसहरू पनि एक्टिभ छन् तर सबभन्दा ठुलो समस्या चाहिँ समिट भइरहेको छैन। नेपाल 7 वर्षदेखि यसको अध्यक्ष छ, हामी यो अध्यक्षता छिटोभन्दा छिटो हस्तान्तरण गर्न चाहन्छौँ तर सदस्य राष्ट्रहरू खास गरेर 2 सदस्य राष्ट्रहरू बीचको आपसी मतभिन्नताले यो प्रक्रिया अवरुद्ध भएको छ। नेपालको तर्फबाट हामीले यो प्रोसेसलाई पनि एक्टिभ बनाउन निरन्तर कोसिस गरिरहेका छौँ। बिम्स्टेकको बारेमा मैले अघि भने साथै मान्यजीले यो संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको मानवाधिकार उच्चायुक्तको कार्यालयले नेपालको मानवाधिकार आयोगको छनौट प्रक्रियामा त्यसको प्रोसेसलाई लिएर उठाएको क्वेसनको बारेमा जिज्ञासा राख्नुभएको छ। त्यो पत्र हामीलाई प्राप्त भएको छ, सरकारले उपयुक्त समयमा उपयुक्त ढङ्गले त्यसको जवाफ दिने नै छ। हामी नेपालको राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता स्वतन्त्रताको पक्षमा छौँ, त्यस अनुसार नै उहाँहरूको नियुक्ति भएको छ। अरू केही विषयहरू उहाँहरूले उठाउनुभएका विषयहरूको बारेमा हामी बसेर छलफल गर्न र राष्ट्रिय मानवाधिकार आयोगलाई कसरी जसरी अहिले यो ए ग्रेडको एग्रिडेसन सहित कार्यरत छ त्यही ढङ्गले त्यसलाई अगाडि बढाउनका निम्ति हामी क्रियाशील रहेको बेहोरा म आग्रह गर्न चाहन्छु। म एउटा प्रश्नप्रति विनम्रतापूर्वक त्यसप्रति अस्वीकृति र त्यस्ता प्रश्नहरू नउठुन् भन्ने पनि आग्रह गर्न चाहन्छु। मान्य सदस्यजीहरू बोल्दै जाँदा धेरै पर नपुगौँ। म्यानमारको सैन्य जुन अहिलेको व्यवस्था र नेपालको सरकारको कुनै तुलना हुने विषय हो? यस्ता पनि प्रश्नहरू गऱ्यौँ भने हाम्रो आफ्नै गरिमा घट्छ, आफ्नो गरिमा घट्ने काम नगरौँ भन्ने मेरो आग्रह छ। यसबीचमा बङ्गलादेशले के कति प्रगति गर्यो, नेपालले कति प्रगति गर्यो केही अध्ययन गर्नुभयो कि मान्य सचिवले जिज्ञासा राख्नु भएको छ। निश्चय नै हामीले अध्ययन गरेका छौँ। यसबीचमा बङ्गलादेशले गरेको तरक्की प्रशंसनीय छ
तर हामी आफै पनि रिग्रेट हुनुपर्ने केही कारण छैन, किनभने नेपाल र बङ्गलादेश लाओ पिडिआर लाओसँगै तिनवटा देशहरू यसचोटि संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सिडिपीबाट एकैचोटि ग्रेजुएसन हुनका निम्ति सिफारिस भएका छन्। हामीले सोर्स फोर्स लगाएर त पक्कै भएको होइन होला, नेपालले पनि राम्रै प्रगति गरेर नै संसारका यत्र धेरै 47-48 देशहरू छन् एलडिसीमा, त्यसमध्ये तिनवटा देश मात्रै एलिजिबल हुनुमा नेपालले पनि केही प्रगति गरेको छ। तर थुप्रै कुराहरूमा हामीभन्दा बङ्गलादेश अगाडि छ, उहाँहरूका राम्रा कुराहरूबाट हामीले सिक्नुपर्छ, त्यसबारेमा हामीले सकारात्मक रूपमै लिएका छौँ। विभिन्न सन्धिहरू सदनमा सरकारले त अनुमोदनका लागि पेस गरेको छ, किन अगाडि बढिरहेका छैनन् म भन्न सक्दिनँ, किनभने अधिवेशन सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि एमसिसी भन्नुहोस्, अरू आइएएको एटमिक इनर्जीसँग सम्बन्धित भन्नुहोस्, या अरू जे जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि र एक्टिफिकेसनका लागि, हामी त सधैँ तयार छौँ। सदनले किन अगाडि बढाइरहेको छैन, सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। माननीय टेकबहादुर बस्नेतले उठाउनु भएको छ यो अलिकति अपारदर्शी भयो भनेर, सिडिओको अध्यक्षतामा बनेको समिति अपारदर्शी छैन। यो एक हप्ताको समय भनेको हामीले चरण चरणमा लोकतन्त्रका योद्धाहरूलाई सम्मान गर्छौँ। पहिलो चरणमा शहीद परिवार, बहिर्गमित लडाकुहरू, गम्भीर अवस्थामा रहनुभएका घाइते र अपाङ्गहरू, त्यो क्याटेगोरीका साथीहरूलाई हामीले सम्मान गर्ने भएको हुनाले त्यो भित्रबाट त्यो क्याटेगोरीका साथीहरूको नाम छिटो पठाइदिनुहोस् भनेको हो। त्यो समितिले काम गर्दै जान्छ, त्यसले कन्सल्टेसन गर्दै जान्छ, त्यसले मुख्य आधार बनाउँछ। स्थानीय शान्ति समितिले वर्षौँ लगाएर तयार गरेका ती रेकर्डहरूलाई मुख्य आधार बनाउँछ, तर कहीँ कतै अझै साथीहरू छुटपुट हुनुभएको छ, कसैको नाम छुटेको छ भने पारदर्शी ढङ्गले त्यसले काम गर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। करिब करिब मैले समेटेँ जस्तो लाग्छ। धन्यवाद सामान्य सभामुखज्यू, मैले उठेका केही पूरक प्रश्नहरूको समेत जिज्ञासा सम्बोधन गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।